दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत तृतीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। यो भन्दा पहिला कर्म गर्नु पर्दछ। अज्ञानी व्यक्तिले कर्म गर्नु पर्दछ, ज्ञानी व्यक्तिले पनि लोक संग्रहका लागि कर्म गर्नु पर्दछ। यदि कर्म गरेनन् भनेदेखि मनुष्यहरू उच्छृङ्खल हुन्छन् र समाज अव्यवस्थित हुन्छ। तसर्थ म स्वयं कृतकृत्य भए तापनि, स्वयं ईश्वर भए तापनि लोक संग्रहका लागि म कर्म गर्दछु र सोही परम्पराको अनुसरण गर्दै जनकादि राजर्षिहरूले पनि लोक संग्रहका लागि कर्म गरेका थिए। अतः अज्ञानी व्यक्तिले कर्म गर्नु पर्दछ। त्यो कर्ममा लागेका अज्ञानी व्यक्तिको बुद्धि विचलित गर्नु हुँदैन, उसलाई व्यवधान गर्नु हुँदैन। यदि उसले शास्त्रीय कर्म गर्दैछ, मनस्त्रौत स्मार्त कर्म गर्दैछ भने बुद्धिमा भेद उत्पन्न गर्नु हुँदैन, उसलाई अझै प्रोत्साहित गर्नु पर्दछ। ऊ कर्मको अधिकारी हो। त्यसै प्रकारले ज्ञानी व्यक्तिले पनि स्वयं पनि कर्म गर्दै अरूलाई पनि कर्मप्रति मार्गदर्शन गर्नु पर्दछ। यस्ता प्रकारले बताउनु भयो। जसरी अज्ञानीले फलासक्त भएर, कुनै फलमा आसक्त भएर, कुनै विषयमा आसक्त भएर कुनै प्रयोजन सिद्धिका लागि कर्म गर्दछन्, त्यस्तै प्रकारले विद्वानले पनि कर्म गर्नु पर्दछ। तर फलासक्तिलाई छोडेर कुनै प्रकारको सिद्धि असिद्धिमा आसक्त नभइकन निरन्तर कर्म गर्नु पर्दछ। यस्ता प्रकारले बताइयो। अब साथै अब यहाँ बताउनुहुन्छ कि वास्तवमा यो कर्म कसका लागि, कर्म कसका लागि विधान गरेको, यो कर्म जो कर्मकाण्ड छ, कर्मविधि जो छ, श्रुतिमा छन्, स्मृतिमा छन्, नाना प्रकारका कर्मका विधि विधान छन्। मनुष्य जब गर्भमा प्रविष्ट हुन्छ तबदेखि लिएर कर्म सुरु हुन्छ। उसको पहिला पनि कर्मकै फल लिएर आएको हुन्छ, कर्मअनुसारले उसको जन्म भएको हुन्छ। जब ऊ गर्भमा प्रवेश हुन्छ तबदेखि मनुष्यको कर्मसँग सम्बन्ध हुन्छ। गर्भमा छँदा छँदै अनेक प्रकारका कर्महरू गरिन्छन्। उसका नाममा, त्यो गर्भस्थ शिशुका बालकका नाममा नाना प्रकारका संस्कारहरू गराइन्छ। शास्त्रमा यी विधानहरू छन्। 16 प्रकारका संस्कारहरूमध्ये गर्भस्थ शिशुकै अवस्थामा धेरै प्रकारका संस्कारहरू गराइन्छ। त्यस्तै प्रकारले अब जन्मिने बित्तिकै जात कर्म संस्कार गराइन्छ, त्यो पनि कर्म हो। त्यस्तै प्रकारले पछाडि गएर नामकरण संस्कार गराइन्छ। गराउँदै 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 विवाह संस्कार पर्यन्त गराइन्छ। विवाह संस्कारसम्म 15वटा संस्कारहरू हुन्छन्। ती सबै कर्म हुन्। त्यस्तै प्रकारले विवाह संस्कार गरेपछि पनि उसले कर्म अग्निको आदान गर्नुपर्दछ, सन्ध्या वन्दन गर्नुपर्दछ, नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्नुपर्दछ। जीवन पर्यन्त मनुष्यले श्रौत स्मार्तलाई परित्याग गर्नु हुँदैन, कर्म गरिरहनु पर्दछ भनेर यस्तो प्रकारले शास्त्रमा बताइएको छ। अब यी कर्महरू वास्तवमा कसका लागि, कसका लागि यी कर्मको विधान गरेको भन्दा भगवानले बताउनुहुन्छ, मूढानाम एव कर्म न त पण्डितानाम इति सूचयितुम् अज्ञानम कर्म संज्ञानम इत्युक्तम। अब यहाँ पहिले बताइयो, जसले आत्मतत्त्वको साक्षात्कार गरेको छैन, जसलाई आत्मतत्त्वको यथार्थ बोध छैन, यथार्थ ज्ञान छैन, उसले कर्म गर्नु पर्दछ। तर अब मनुष्यले यो भ्रममा नपरोस् कि म त आत्मज्ञानी हो, तत्त्वज्ञानी हो, म कर्म गर्दिनँ भनेर आजका मनुष्यले यो सोच्नु उपयुक्त हुँदैन। किनकि आजको जनसमुदायमा यो तत्त्वज्ञान भन्ने विषय अत्यन्त दुर्बोध भइसकेको छ। भले आफूलाई ज्ञानी मानोस्, तर मान्दैमा कोही ज्ञानी हुँदैन। वास्तवमा ज्ञान भएको हुनुपर्दछ, तत्त्वको साक्षात्कार भएको हुनुपर्दछ अनि मात्रै। नत्र अब अर्को पक्षबाट विचार गर्दा जसले विधिवत सबै शास्त्रीय कर्म सञ्चालन गर्दै सबै प्रकारका संस्कार सम्पन्न हुँदै हुँदै सन्यास ग्रहण गरेको छ भने उनीहरूले कर्म गर्दैनन्। सन्यास लिँदाखेरि
सबै कर्मलाई परित्याग गर्दछन् र वेदान्तको श्रवण मनन निधिध्यासन गर्दै तत्त्वको साक्षात्कारप्रति अगाडि बढ्दछन्। उनीहरूलाई कर्म गर्नु पर्दैन। तर जो जनसमुदाय छ, सामान्य जनसमुदाय जो घर गृहस्थीमा छन्, जो कर्मका अधिकारी हुन्, त्यस कारणले गर्दाखेरि यहाँ बताइन्छ जो कर्मको अधिकारी छ उसले कर्म गर्नुपर्दछ। जो घर गृहस्थीमा रहेको छ, जनसमुदायमा सामान्य जीवनयापन गर्दैछ भने त्यो व्यक्तिले कर्म अवश्य गर्नुपर्दछ। अतः यहाँ बताउनुहुन्छ कि तत्त्वज्ञान नहुन्जेलसम्म, जहिलेसम्म तत्त्वज्ञान हुँदैन तहिलेसम्म मनुष्यले कर्मलाई परित्याग गर्नु हुँदैन। तर जो तत्त्वज्ञानी छन्, तत्त्व साक्षात्कार गरेका तत्त्वविद ब्रह्मज्ञानीहरू छन्, उनीहरूले कर्म गर्नु पर्दैन। उनीहरूलाई कर्मको आवश्यकता छैन। ज्ञानम कर्मचङ्गिनाम, यस्ता प्रकारका विषयलाई स्पष्ट गर्दै भगवान् भन्नुहुन्छ प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वशः अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। अर्थात् यी समस्त कर्महरू, जति पनि शुभाशुभ कर्महरू छन्, ती सबै प्रकारका कर्महरू शरीर, इन्द्रिय आदि मायाको कार्यद्वारा नै सम्पन्न हुन्छन्। शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि, वाणी सबै यिनीहरू मायाका कार्य हुन्, मायाद्वारा उत्पन्न भएका हुन्, प्रकृतिका कार्य हुन् र यिनीहरूलाई पनि प्रकृति नै भनिन्छ। र जति पनि शुभाशुभ कर्महरू छन् यिनीहरू सबै यी प्रकृतिद्वारा नै सम्पन्न हुन्छन्। अर्थात् शरीर, इन्द्रिय र वाणीद्वारा सम्पन्न हुँदछन्। तर विशुद्ध आत्मतत्त्वको यथार्थ ज्ञान नभएका अज्ञानी व्यक्तिले यी अन्तःकरणप्रति आत्मभाव राखेर यो प्रकृतिको कार्य इन्द्रिय, शरीर, मन प्रति आत्मभाव राखेर मोहित भएका अज्ञानी व्यक्तिले म कर्ता हुँ, मैले कर्म गरेँ, यस्ता प्रकारले मान्दछ। किनकि उसलाई विशुद्ध आत्मतत्त्वको ज्ञान पनि छैन। आत्मतत्त्वको ज्ञान नभएपछि अनात्माद्वारा सम्पादित सबै प्रकारका कर्मलाई मैले गरेको हुँ भनेर आफूलाई कर्ता मान्दछ। म कर्ता हुँ, यस्तो प्रकारले आफूलाई कर्ता मान्दछ। यस प्रकारले अनेरी यो श्लोकको भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा स्पष्ट रूपले बुझिन्छ। विषयलाई बुझ्नका लागि सर्वप्रथम यो कुरो बुझ्नु पर्दछ कि शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि कसरी बन्ने, कहाँबाट बन्ने यिनीहरू र कसरी हामीले प्राप्त गरौँ यी विषयलाई भन्ने विषयलाई स्पष्ट रूपले बुझ्नु पर्दछ। अब यहाँ यो विषयलाई बुझ्नका लागि वेदान्त सिद्धान्त अनुसार मूल प्रकृति अनि संसारमा दुईटा तत्त्व छन्। एउटा परमात्मा तत्त्व छ, एउटा प्रकृति तत्त्व छ। दुईटा तत्त्व छन्, नेचर एन्ड गड, दुईटा तत्त्व छन्। अब हाम्रो शरीरमा नै दुईटै तत्त्व छन्। एउटा त शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिहरू छन्, 24वटा तत्त्वहरू छन्। यी प्रकृति हुन्। यी सबैको साक्षी सेल्फ कन्सियसनेस जो आत्म चैतन्य छ, त्यो परमात्मा तत्त्व हो, ब्रह्म तत्त्व। त्यसले सबैलाई जान्दछ, सो सबैको साक्षी हो, सबैको विटनेस हो। यस्तो प्रकारले दुईटा तत्त्व छन्। अब त्यो परमात्मा तत्त्व, आत्मा तत्त्व त उत्पत्ति पनि हुँदैन, त्यसको जन्म मृत्यु परिवर्तन केही पनि हुँदैन। त्यो त अविनाशी हो, विशुद्ध हो। तर जो प्रकृति छ यिनीहरू उत्पन्न हुन्छन्, परिवर्तन हुन्छन्, नष्ट हुन्छन्। शरीर पनि उत्पत्ति हुन्छ, परिवर्तन हुन्छ, बिस्तारै बिस्तारै नाश हुन्छ यसको। त्यस्तै प्रकारले मन, बुद्धि, इन्द्रियहरूको पनि त्यही हो। जहिलेसम्म अज्ञान छ तहिलेसम्म यिनीहरू रहन्छन्। तत्त्वज्ञान हुने बित्तिकै यिनीहरू पनि विलय हुन्छन्, यिनीहरूको पनि विलय हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रकृतिलाई नाशवान र परमात्मालाई अविनाशी जान्नु पर्दछ। अतः प्रकृति तीनटा गुणले युक्त छ। प्रकृति त्रिगुणमय छ, सत्वगुण, रजगुण र तमगुण युक्त छ। सत्वगुणलाई सात्विक, रजगुणलाई राजस र तमगुणलाई तामस पनि भनिन्छ। त्यो त्रिगुणमय मूल प्रकृतिबाट आकाश, वायु, तेज, जल र पृथ्वी उत्पत्ति भए। यी सूक्ष्मभूत भनिन्छन् यिनलाई। आकाश, वायु, तेज, जल र पृथ्वी जो हुन् यिनीहरू सूक्ष्मभूत उत्पन्न भए। स्थूलभूत होइन, सूक्ष्मभूत।
जसलाई सब्टलेस्ट 5 एलिमेन्ट भने सूक्ष्म पञ्चतत्व उत्पन्न भयो। तिनीहरू पनि त्रिगुणमय हुन्छन्, किनकि कारणमा रहेको गुण कार्यमा आउँदछ। अत मूल प्रकृति त्रिगुणमय हुनाले गर्दाखेरि त्यसबाट उत्पन्न भएका आकाश, वायु, तेज, जल र पृथ्वी पनि त्रिगुणमय छन्। अब यिनीहरू पनि सत्व, रज र तमगुण युक्त छन्। अत यिनीहरूको सात्विक अंशबाट 5 ज्ञानेन्द्रिय 5 सेन्स अर्गेन्स यिनीहरू उत्पन्न भए र तिनीहरूको समष्टिबाट अन्तःकरण भनेको मन र बुद्धि उत्पन्न भए। यस्तै प्रकारले तिनीहरूको राजस अंशबाट क्रमशः 5 कर्मेन्द्रिय उत्पन्न भए। अर्गेन्स अफ एक्सन यिनीहरू 5वटा कर्मेन्द्रिय उत्पन्न भए। हात, पाउ, बाणी, गुदा र उपस्थ। त्यसै प्रकारले तिनीहरूको समष्टिबाट 5 प्राण उत्पन्न भयो। यसै प्रकारले तिनीहरूको सात्विक अंश राजस अंशबाट 5 ज्ञानेन्द्रिय, मन, बुद्धि तथा 5 कर्मेन्द्रिय र प्राण उत्पन्न भए। यसै गरी तिनीहरूको त तमस अंशबाट पञ्चीकरण भएर साराका सारा यो विश्व ब्रह्माण्ड उत्पन्न भयो। यसै स्थूल पञ्चमहाभूतबाट यो स्थूल शरीर उत्पन्न भयो। यस्ता प्रकारले यो साराका सारा कार्यकरण सङ्घात माने समस्त विश्व ब्रह्माण्ड लगायत हाम्रो शरीर, स्थूल शरीर, सूक्ष्म शरीर सबै यी प्रकृतिका कार्य हुन् र यिनैद्वारा सबै कर्महरू सम्पादन हुन्छन्। आत्माले कुनै पनि कर्म गर्दैन। यी सबै जति पनि बताइयो यहाँ प्रकृतिका कार्यहरू यिनैद्वारा सबै प्रकारका शुभाशुभ कर्महरू सम्पन्न हुँदछन्। तर आत्मतत्त्वबाट केही पनि कर्म हुँदैन। तर अज्ञानी व्यक्तिले त्यो आत्मतत्त्वलाई पनि जान्दैन र यो प्रकारको जो प्रकृतिलाई पनि जान्दैन। त्यो नजानेपछि प्रकृतिद्वारा जो कार्य सम्पादन हुँदैछ त्यस कार्यप्रति म कर्ता हुँ, मैले गरेँ, यस्तो प्रकारको अभिमान गर्दछ। किनभने उसलाई स्थूल शरीरका सम्बन्धमा पनि ज्ञान छैन, सूक्ष्म शरीरका सम्बन्धमा पनि ज्ञान छैन, कारण शरीरका सम्बन्धमा पनि ज्ञान छैन र आत्मतत्त्वको पनि ज्ञान छैन। यी सबैका सम्बन्धमा अज्ञानी छ, अनभिज्ञ छ। केवल बाहिर हिस्ट्री, जियोग्राफी, साइन्स, म्याथमेटिक्स, केमिस्ट्री पढेर कोही ज्ञानी हुँदैन। त्यो भौतिक ज्ञान हो, लौकिक ज्ञान हो। अब त्यस्तै प्रकारले अरू ज्योतिषी, कर्मकाण्ड, यी नाना प्रकारका सङ्गीत कला, अनेक प्रकारका विषयलाई अध्ययन गरेर पनि यो तत्त्वलाई जान्न सक्दैन। अब यो आत्मतत्त्वलाई यथार्थ रूपले जान्नका लागि वेदान्तको अध्ययन गर्नुपर्दछ। वेदान्त शास्त्रको श्रवण, मनन, निधिध्यासन गरेपछि आत्मतत्त्वको बोध हुन्छ र यो सबै प्रकृति, परमात्मा सबैका विषयमा ज्ञान हुन्छ र आत्मतत्त्वको ज्ञान भएपछि यो अनात्म तत्त्वप्रति भएको जो अभिमान छ, आत्मभाव छ, त्यो नष्ट हुँदछ, तब मुक्त हुन्छ। यसै प्रकारले बताउनका लागि यहाँ भगवानले बताउनुहुन्छ आफ्नो अविद्याद्वारा, माने आत्मतत्त्वको ज्ञान छैन, विशुद्ध आत्मतत्त्वको ज्ञान छैन, नभएपछि यो प्रकृतिबाट उत्पन्न प्रकृतिको कार्यभूत देह इन्द्रियलाई नै आत्मा मान्दछ। उसले शरीरलाई, इन्द्रियलाई, प्राण, मन, बुद्धि इत्यादिलाई नै आत्मा मान्दछ र त्यसैलाई आत्मा मानेर तीद्वारा भएका कार्यहरूलाई पनि मैले गरेको भनेर यस्तो प्रकारले आफूलाई तिनीहरूको कर्ता मान्दछ। यस्तो प्रकारले ती जति पनि कर्म हुन्छन्, शुभ अशुभ कर्म सबै शरीर, प्राण, इन्द्रिय, मन, बुद्धि इत्यादिद्वारा सम्पादन हुन्छन्। तर तिनीहरूद्वारा सम्पन्न भएका यिनीहरूमा पनि विशेष रूपले मन, वाणी र शरीरद्वारा हुन्छन् कर्म। जति पनि शुभाशुभ कर्महरू छन् ती सबै मनद्वारा अथवा वाणीद्वारा अथवा शरीरद्वारा हुन्छन्। शरीरले भलै चुप्प लागेर बसे तापनि मनले केही न केही गरिरहेको छ। मन र शरीर चुप्प लागेर बसेदेखि वाणीले बोलिरहेको हुन्छ। वाणीले मौन बसेको छ भने पनि शरीरले गरेको हुन्छ। शरीर र वाणी चुप्प लागेर बसेका छन् भने मनले केही न केही सोचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि शरीर, मन र वाणी मध्ये कुनै न कुनैद्वारा कर्म भइरहेका हुन्छन्, शुभाशुभ कर्महरू भइरहेका हुन्छन्। अत तिनटैद्वारा जो कर्म हुँदैछन्, अज्ञानी व्यक्तिले ती कर्महरूको कर्ता मान्दछ आफूलाई। अज्ञानी व्यक्तिले आफूलाई ती कर्महरूको कर्ता मान्दछन्। मैले यस्तो सोचेँ, यस्तो प्रकारले भने,
यस्तो प्रकारले गरेँ, यो अमुक अमुक कर्मको म कर्ता हुँ, यस्तो प्रकारले मान्दछ त्यो अज्ञानी व्यक्तिले। तत्त्वज्ञानी व्यक्तिले नै यसै भन्छन् भन्न त। कुनै पनि व्यक्तिले, कुनै तत्त्वज्ञानी व्यक्तिले, वेदान्तविद व्यक्तिले पनि यो शरीरले गरेको कर्म त भन्दैन, तर उनीहरूलाई भित्र बोध हुन्छ, भित्र ज्ञान छ उनीहरूलाई यो भएको छैन, तर यो भन्न व्यवहारका लागि, व्यवहार चलाउनका लागि भन्ने गर्दछन्। जस्तो प्रकारले रङ्गमञ्चमा होइन सिनेमामा खेल्ने व्यक्तिलाई थाहा हुन्छ कि म यस्तो होइन भनेर, तर त्यहाँनिर त्यस्तै भएर देखाउँदछ उसले। सिनेमामा कोही भिखारी बनेको हुन्छ, कोही सम्राट, कोही अब योगी बनेर बसेको हुन्छ, कोही डाका बनेर डाकु बनेर बसेको हुन्छ, खलनायक। अब देख्नेले त यो खलनायक हो, यो चाहिँ साधु हो, यो चाहिँ राजा हो, यो भिखारी हो भनेर भन्छन् द्रष्टाहरूले, देख्नेहरूले। तर उनीहरूलाई त थाहा छ नि त म चाहिँ यो होइन, म चाहिँ यहाँनिर नाटक मात्रै गरेको भन्ने थाहा छ उसलाई। त्यस्तै प्रकारले तत्त्वज्ञानी व्यक्तिले पनि म भन्ने व्यवहार गरे तापनि उसलाई भित्रबाट बोध हुन्छ, तर अज्ञानी व्यक्तिले त्यो कुरो जान्दैन। अज्ञानी व्यक्तिलाई यथार्थ बोध हुँदैन, उसले वास्तवमा आफूलाई कर्ता मान्दछ। यो कुरो स्पष्ट रूपले बुझ्नु पर्दछ। आफ्नो वास्तविक स्वरूप आत्मतत्त्व, जो आत्मतत्त्व छ विशुद्ध ब्रह्म चैतन्य, चैतन्य जो छ हो चाहिँ आफ्नो वास्तविक स्वरूप हो। तर त्योदेखि भिन्न शरीर, इन्द्रिय, प्राण, मन, बुद्धि सबै अनात्मा हुन्। तर त्यो आत्मतत्त्वको ज्ञान नभएपछि त्यो अनात्मालाई नै आत्मा मान्दछ, र त्यो अनात्मालाई नै आत्मा मानेर त्यो अनात्माद्वारा सम्पादित कर्मको कर्ता आफूलाई मानिन्छ। यही विषयलाई भगवान्ले बताउनु भएको अहङ्कार विमूढ आत्मा, भने अहङ्कारका कारणले गर्दाखेरि आफ्नो तत्त्वको ज्ञान छैन। आत्मतत्त्वको ज्ञान नभएपछि अनात्मालाई आत्मा मान्दछ, र अनात्माद्वारा सम्पादित कर्मलाई पनि आफूले गरेको कर्म मानेर ती कर्महरूको कर्ता आफूलाई मान्दछ। कहिलेसम्म? जहिलेसम्म अविद्या छ। अविद्याका कारणले गर्दाखेरि आफ्नो स्वरूपलाई ज्ञान छैन, आफ्नो स्वरूपलाई अविद्याले ढाकेको छ। अविद्याका दुईवटा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। अविद्याको आवरण शक्तिले आफ्नो स्वरूपलाई ढाकेको छ, विक्षेप शक्तिद्वारा यी जति पनि कार्य सञ्चालन सबै प्रकारका व्यवहारिक, लौकिक, वैदिक सबै प्रकारका कर्महरू सम्पादित हुँदैछन्। अब यी केद्वारा हुँदैछन्? मन, वाणी र शरीरद्वारा हुँदैछन्। अतः अज्ञानी व्यक्तिले मन, वाणी र शरीरद्वारा सम्पादित हुने कर्मलाई आफूले गरेको मान्दछ। तर वास्तवमा यिनीहरूले त कर्म गरे, तर आफू जो छ आत्मा, त्यो आत्मतत्त्वले त गरेको छैन नि त। आत्माले त कुनै कर्म गरेको छैन, तर उसलाई आत्मतत्त्वको ज्ञान छैन। यिनै अनात्मालाई आत्मा मानेको छ, र मोहित भएर यिनीहरूद्वारा सम्पादित भएको कर्मलाई म हुँ, म यी हुँ, र यीद्वारा सम्पादित भएको कर्महरू मैले गरेका हुन्, यस्तो प्रकारको अहङ्कार हुन्छ। त्यो अहङ्कारले विमूढ हुन्छ, माने मोहित हुन्छ ऊ। र विपरीत ग्रहणमा अनात्मामा आत्मभाव राखेर त्यो अनात्माद्वारा सम्पादित कर्मको कर्ता आफूलाई मान्दछ। त्यो अहङ्कार विमूढ आत्मा हो। त्यसलाई अहङ्कार विमूढ आत्मा भनिन्छ, अथवा विमूढ। यसमा अन्तःकरण छ जसको, माने जसका हृदयमा कुनै प्रकारको बोध छैन, आत्मतत्त्वको बोध छैन, तसर्थ अनात्माद्वारा सम्पादित कर्मको कर्ता आफूलाई मान्दछ। देह, इन्द्रिय आदिमा अहङ्कार गर्नाले विमोहित, यानि म द्रष्टा, म देख्नेवाला, देहलाई पनि आफू मान्दछ, म शरीर हो। त्यस्तै प्रकारले इन्द्रियलाई पनि आफू मान्दछ, आत्मा मान्दछ। मन, बुद्धिलाई, प्राणलाई आत्मा मान्दछ। र त्यहाँबाट हुने, माने तिनीहरूद्वारा सम्पादित जो कर्महरू छन्, होइन आँखाले देख्छ छ, देख्दामा द्रष्टा, त्यस्तै प्रकारले प्रष्टा, श्रोता, सुन्दाखेरि श्रोता, सुँग्दाखेरि घ्राता, सुँग्नेवाला, त्यस्तै प्रकारले जिब्राले चाख्दामा चाख्नेवाला, बुद्धिले सोच्दाखेरि म सोच्नेवाला, त्यस्तै प्रकारले कुनै गर्दाखेरि म कर्ता, कुनै विषयको भोग गर्दा म भोक्ता। यस्ता प्रकारले तत्तत उपाधि, यी सबै उपाधि हुन्। यिनीहरू जति पनि बताइयो, मन, बुद्धि, इन्द्रिय, प्राण, शरीर सबै उपाधि हुन्। उपाधिका साथमा तादात्म्य भाव राखेर आफूलाई कर्ता, भोक्ता इत्यादि मान्दछ। यस प्रकारले विपरीत भावलाई प्राप्त हुँदछ। यस प्रकार विपरीत भावलाई प्राप्त भएर देह, इन्द्रिय आदिमा अहङ्कार गर्नको कारण विमोहित हुन्छ, माने भ्रमित हुन्छ। उसलाई यथार्थ वस्तुको ज्ञान हुँदैन। अहम प्रत्यय जो छ, विशुद्ध आत्मतत्त्व जो छ, त्यो आत्मालाई जान्दैन, आफ्नो स्वरूपलाई जान्दैन।
त्यसै कारणले गर्दा ऊ अहङ्कार विमूढ आत्मा हुन्छ। माने म यस्तो गर्ने, देख्ने, सुन्ने इत्यादि अमुक अमुक कर्म गर्नेको कर्महरूको कर्ता हुँ। यो जीवन प्राप्त गरेपछि यो जीवनभरि जो कर्म हुनु छ, आफूद्वारा जो कर्म सम्पादन हुनु छ त्यो भइरहन्छन्। यसलाई प्रारब्ध भनिन्छ। माने आफूले चाहेका विषय मात्रै हुँदैनन्, आफूले नचाहेका विषय पनि सम्पादित हुन्छन्। मनुष्यले चाहन्छ सुख तर दुःख प्राप्त हुन्छ। त्यस्तै प्रकारले मनुष्यले चाहेको हुन्छ अनेक ठुल्ठुलो प्रगति गर्न, तर हुँदैन, किनकि उसको त्यो प्रारब्धमा छैन। कसैले केही नगरे तापनि बडो सम्पन्न भएको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रारब्ध अनुसारले सुख दुःख पनि प्राप्त हुन्छन्, हानि लाभ पनि हुँदछ। त्यस्तै प्रकारले शरीरको सञ्चालन भइरहन्छ। देह इन्द्रियद्वारा कर्महरू सम्पादन हुन्छन्। दुष्ट कर्म पनि हुन्छन्, अदुष्ट कर्म पनि हुन्छन्। तर विवेकी व्यक्तिले जहाँसम्म शुभ कर्म गरेर दूषित कर्मलाई परित्याग गर्दछन् र आफ्ना जीवनलाई मनुष्यत्वबाट देवत्व, देवत्वदेखि ब्रह्मत्व प्राप्ततर्फ अगाडि बढ्दछन्। अथवा मनुष्यले विवेकको प्रयोग गर्नुपर्दछ। मनुष्यलाई बुद्धिरूपी शक्ति दिएको छ भगवानले। त्यो हो त बुद्धिको प्रयोग गरेर अशुद्ध कर्म, अशुभ कर्मलाई परित्याग गरेर शुभ कर्मप्रति आफूलाई संलग्न गराउनु पर्दछ। अब बाँकी जो छ, जो हुनु छ त्यो त भएरै छोड्छ। जो हुँदैछ त्यो प्रारब्ध अनुसारले गरिरहन्छन्, चलिरहन्छ। अज्ञानी व्यक्तिले यो जीवन, मरण, प्रारब्ध सबैको रहस्यलाई जान्दछ। त्यसकारण उसले मैले पाप गरेँ, मैले पुण्य गरेँ यस्तो प्रकारको अभिमान गर्दैन। तर अज्ञानी व्यक्तिले जान्दैन। तसर्थ उसले अनात्माद्वारा सम्पादित कर्मको कर्ता मान्दछ आफूलाई। अज्ञानी व्यक्तिले आफूलाई शरीर, इन्द्रिय, मन, वाणी इत्यादिद्वारा जति पनि कर्महरू सम्पादित हुन्छन् ती शुभ अशुभ कर्महरूको कर्ता मान्दछ। र मैले यस्तो शुभ कर्म गरेँ, यस्तो प्रकारको पाप गरेँ भनेर यस्तो प्रकारले पश्चाताप गर्दछ, हर्ष हुन्छ। त्यस्तै प्रकारले कर्मको जालमा फँसेर बारम्बार जन्म मृत्युको चक्रमा पर्दछ। यस्तो प्रकारले यो श्लोकको रहस्यलाई बताइयो। आजलाई यति नै। हरि ओम तत्सत।